हुन्छ है म ममता विश्वकर्मा ओरेन्ज भ्याली टी स्टेटको श्रमिक किनभने हामीले आज यो मुद्दा उठाइराखेको थियौँ है हामीले चाहिँ पहिला पनि हामीले हेर्दाखेरि चाहिँ दुई चार वर्ष चाहिँ हामीले यसरी 6 रुपियाँमै हामीले गरिराखेको थियौँ होइन योपालि चाहिँ हामीलाई एकदमै बेसी बजारको भाउकोले गर्दाखेरि महँगाइले गर्दाखेरि हामीलाई एकदमै बाध्यता बनायो हामीले चाहिँ यसरी माग गर्नुको लागि हामीले मागेको थियौँ हामीलाई अब 6 रुपियाँमा हुँदैन अब 6 रुपियाँको जमाना छैन र हामीलाई चाहिँ वारिपारीको कमानमा हेर्दाखेरि पनि उहाँहरूले 20 रुपियाँ 22 रुपियाँ दिएको हामीले थाहा पाइराखेको थियौँ है रिची हाटमा पनि डिमान्ड हो यो यो ओरेन्ज भ्याली टी गार्डनको हो ओरेन्ज भ्याली टी स्टेटको डिमान्ड हो किनभने है आज हामीलाई चाहिँ धेरै दबाइराखेको हामीलाई एकदमै अनुभव भइराखेको छ किनभने यो जमानामा हेर्दा हुनु त धेरै छ हाम्रो माग धेरै छ माग है तर त्यो सबै मागलाई पर राखेर पनि हामीले पहिला चाहिँ हामीले जति पनि बक्सिस यो अहिले आइराखेको यस्तो खालको महँगाइको सिचुएसन भइराखेको छ त्यसले गर्दा हामीलाई एकदमै गाह्रो पऱ्यो आफ्नो घर चुल्हा जलाउनु पनि त्यसले गर्दाखेरि चाहिँ हामी 8 बजीदेखिको हामी खट्छौँ 8 घन्टा तर पनि हामीलाई पुगिराखेको छैन त्यसले गर्दाखेरि चाहिँ योपालि हामीले म्यानेजरलाई भनेको थियौँ हामीले कसै पार्टीहरूलाई पहिला हामीले भन्यौँ न पनि सिधै म्यानेजरलाई हामीले बगानमा हामी एसिस्टेन्ट म्यानेजरलाई भन्दाखेरि सर योपालि चाहिँ हामीलाई तपाईँले बक्सिसहरू चाहिँ हामीलाई अलिक बढाइदिनुपर्छ किनभने हामीलाई एकदम गाह्रो परेको छ भनेर हामीले भन्दाखेरि हामीलाई एकदमै अनदेखा अनसुना गर्नुभयो त्यहाँ एकैचोटि हामीलाई न नाम्लो दिएको छ न केही दिएको छ है डोको हेर्नुहुन्छ भने बङ बङ फाटेको डोकोहरू हुन्छ त्यसमा पनि हामीले एडजस्ट गरि नै राखेको थियौँ किनभने हामीलाई कमान बन्द हुन्छ भनेर वास्ता देखाउँछ होइन हामी त्यो डरले पनि हामी गरिराखेको थियौँ पोहोरको साल पनि हामीलाई नाम्लोहरू दिएन तर पनि हामीले गरिरह्यौँ काम गऱ्यौँ हामीले माग्दा माग्दा पनि यही म्यानेजरले हाम्रो सुनेन एउटा कुरा सुनेन योपालि हामी सबैजना हामी जतिजना श्रमिकहरू छौँ योपालि चाहिँ हामी आफैले नै आवाज उठाएको थियौँ कि हामीले चाहिँ अब माग्नुपर्छ किनभने खटी खाने चाहिँ हामी नै हो हामी यस्तो बर्खा झरीमा भिज्छौँ है दाउरा हेर्नु भने दाउरा पनि ठिक टाइममा दिँदैन पहिला हामीलाई जनवरीमै पहिला दिइराखेको थियो र अहिले हामीलाई त्यो छैन केहीको सुविधा दिएको छैन र पनि हामीले कम्प्लेन नगरिकन काम गरिराखेको बेलामा पनि अब चाहिँ हामीलाई यो बजारको समस्या एकदमै बढेर गयो त्यसले गर्दाखेरि महँगाइ बढेको कारणले हामीले माग्दाखेरि चाहिँ यसरी म्यानेजरले हामीलाई यहाँनिर हामीलाई है हामीलाई चौडा र विशेष तपाईँहरू ओरेन्ज भ्याली टी गार्डनबाट हुनुहुन्छ है र तपाईँहरूको यो जुन चाहिँ आज टी गार्डनमा बन्द अवस्था आइरहेको छ र यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ म विशेषतै है मेरो नाम सजना सुब्बा र म ओरेन्ज भ्याली त्यस्तो विभागबाट है र हाम्रो चाहिँ के म चाहिँ के भन्न चाहन्छु भने चाहिँ है विशेष गरी चाहिँ म यही भन्न चाहन्छु आजभन्दा है 2-3 दिन अगाडि भनौँ आज 7 तारिकदेखिको हाम्रो प्लगिङ स्टार्ट भएको थियो 6 तारिकदेखि र हामीले 6 तारिक चाहिँ हामीले टिप दिन भनेर सम्पूर्ण हामी लेबर वर्गबाट चाहिँ यो माग गरेको थियौँ कारण चाहिँ है विगत सालहरूदेखिलाई हामीलाई एकदम शोषण गरेर आएको छ हामीलाई 6 रुपियाँ एलपी दिएर यसरी टिपाइराखेको छ तरै पनि हामीले उहाँको कतिवटा कुरोहरूलाई बुझेर चाहिँ हामीले लेबरहरूले यसरी टिपिराखेको थियौँ हामीलाई धेरै कुरोको आवश्यकताहरू पर्छ अहिलेको जमानामा 6 रुपियाँले केही पनि हुँदैन तपाईँहरूलाई पनि थाहा छ यो विदित भएको कुरो हो यस कारणले गर्दा है हामीले चाहिँ धेरै वर्ष अगाडिदेखि शोषणमा गर्दै पनि आइरहेको थियौँ हाम्रो कतिवटा मजबुरीले गर्दा तर यो साल चाहिँ धेरै नै भयो हामीलाई औधी नै भयो र हामीले चाहिँ जुन फर्स्ट प्लकिङ चाहिँ हामीले टिप्दिनौँ भनेर जुन माग राखेको थियौँ जबसम्म हाम्रो इएलपी चाहिँ है बढ्दैन हाम्रो अन्त हामीले चाहिँ यही माग राखेको थियौँ र 7 तारिक भन्नुभयो उहाँहरूले चाहिँ 7 तारिक भन्नुभएको थियो हाम्रो साइटको लागि टिपिदिनु भनेर हामीले त्यसलाई पनि इन्कार गर्न सकेनौँ हामीले टिपिदियौँ र यसरी नै टिप्दै जाँदाखेरि है उहाँले जुन उयो कुरोहरू गर्नुभएको थियो हामीले मान्दायौँ तर हाम्रो यही माग छ हामी चाहिँ हाम्रो इएलपी चाहिँ यस 2022 चाहिँ बढ्नुपर्छ हाम्रो माग चाहिँ है हाम्रो इएलपी विशेष माग चाहिँ इएलपी छ इएलपीको चाहिँ हाम्रो रेट 15 हुनुपर्छ 4 बजीको अनि 5 बजीको एक्स्ट्रा चाहिँ है 30 रुपियाँ हुनुपर्छ भनेर भनेको थियौँ तर यसमा पनि हुन सकेन जुन 23 तारिक हामीलाई उहाँहरले चाहिँ यो भन्नुभएको थियो कि 23 तारिकभित्रमा चाहिँ निर्णय हुन्छ र तपाईँहरूले टिप्दै गर्नु भन्नुभएको थियो हामीले टिप्दै पनि थियौँ र 81 उहाँहरूले चाहिँ हामीले
एक बेलाको दिनुभएको थियो हामीले टिप्दै थियौँ तर एक्कासी उहाँहरूले 20 तारिकदेखिको भन्नुभयो कि 21 तारिकदेखि भन्नुभयो दुई बेलादेखि टिप्नु भनेर भन्नुभयो तर हामीले यसमा त हामी दुई बेला टिप्दैन जबसम्म हाम्रो एलपी बढ्दैन भनेर भनेको थियौँ तर हामीले त्यो 20 तारिकलाई पनि है हामीले स्थगित राख्यौँ र त्यहाँदेखिको उता हामीले चाहिँ बन्द हामी जबसम्म हाम्रो मागलाई चाहिँ पुरा हुँदैन हाम्रो एलपी बढ्दैन तबसम्म चाहिँ है हामी टिप्दिनौँ भनेर भनेको थियौँ तर के भन्दाखेरि चाहिँ यहाँनिर कुनै कुरो बढ्नै सकेन र हाम्रो यही माग छ अनि जुन डिटिएमा 23 तारिकको थियो त्यो मागहरू नमिल्दाखेरि चाहिँ त्यसमा पनि है डिटिएमा पनि यो कुरा पास हुन सकेन हाम्रो मागहरूलाई उहाँले बढाइदिन सकेन र हामीलाई चाहिँ यो ब्लेम लगाइरहेको छ कि हामीले चाहिँ हाम्रो यो सर्व होइन श्रमिकहरूले चाहिँ इल्लिगल कुरोहरू गरिरहेको छ भनिरहेको छ हामीले कुनै इल्लिगल कुरो गरेको छैन हामीले जाइस कुरो जाइस माग मागिरहेको छ जब हामीलाई त यो समयमा त उहाँहरूले हामीले मागिरहनु पनि पर्दैन उहाँहरूले जानेर बुझ र विशेष तपाईँहरूको ओरेन्ज भ्यालीको जुन चाहिँ अहिलेको समस्या आइरहेको छ है र यो समस्यामा मेन मुद्दाहरू तपाईँहरूको के थियो हाम्रो मेन मुद्दा त है हाम्रो डिमान्ड चार्टमा चाहिँ 21 हाम्रो डिमान्ड थियो त्यो डिमान्डमा 21 एउटा पनि हुनु सकेको छैन अहिलेसम्म र खास मेन त हाम्रो है उद्देश्य नै के थियो भने हाम्रो बिगा बक्सिस मेन त्यो पनि दिनु सकेको छैन अहिलेसम्म र सबै यही डिमान्डहरू कुनै पनि यो सायद सरकारले दिनु नसक्दाखेरि चाहिँ हाम्रो बिगा बक्सिस दिनु नसक्दा चाहिँ यो फ्याक्ट्रीहरू है सबै बन्द भएर गएको छ र यसरी हामी माथि अप्पर फ्याक्ट्रीको पनि सबै बन्द र कोठीतिर काम गर्ने कर्मचारीहरू पनि सबैले काम है रोकेको छौँ र बगान पक्षहरू पनि सबै बन्द भएको छ है र यसरी हामी लेबर कमानमा जुन दुःख सुख गरेर खट्टी खाने मजदुरहरू पनि यसरी रोडमा आइरहे ओहिलिएको छौँ है र सब यो सबैको हामी लेबरहरू पक्षले चाहिँ यसरी बन्द गरेको छौँ है र कुनै हाम्रो डिमान्ड पुरा नभए इजालसम्म चाहिँ हामी यो कमान चाहिँ बन्द नै राख्ने र सबैजना एक सूत्रमा बाँधेर नै हामी है यो कमान चाहिँ बन्द नै राख्नेछौँ भन्दै यही र विशेष तपाईँहरूको जुन चाहिँ ओरेन्ज भ्याली टी गार्डन है हिजो 28 तारिकदेखि जुन चाहिँ म्यानेजरले एउटा लकआउटको घोषणा गर्नुभयो है यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ नमस्ते है म ओरेन्ज भ्याली तल्लो डिभिजनको लहरको पर्छ म एक उयो लेबर हो होइन मेरो नाम सुनिता हो विशेष गरी हिजोको दिनमा हामी जुन चाहिँ यो अहिले कमनको विषयमा चल्दै गरेको छ हामी यो ट्रेड युनियनहरू हाम्रो यो गाउँको युनियनहरू जब माथि डिटिएमा गयो होइन यो डिटिएमा जाँदाखेरि त्यहाँ पनि मिल्नु सकेन हिजोको दिनमा चाहिँ हामी लेबरहरूलाई पनि लगेर गएको थियो तिनै डिभिजनको लेबरहरूलाई लगेर गएको थियो साथमा त्यसमा माथि ट्रेड युनियनको मान्छेहरू हाम्रो बगानको युनियनको मान्छेहरू अन्त फाल्टो उयो पनि युनियनको मान्छेहरू होइन लगेर गएको थियो तर त्यहाँनिर हामीलाई 11:30 पसाएको 2:30 बनायो त्यहाँनिर यता छलफल गर्दाखेरि केही पनि हाम्रो प्रबन्धकले चाहिँ केही पनि निर्णय लिनु सकेन कारण उसको हातमा त हामी त सम्झिनु उसको हातमा त केही पनि छैन रहेछ ऊ चाहिँ हामीभन्दा बत्तरको रहेछ यसो सोच्दाखेरि होइन उसले केही पनि डिसिजन लिनु सकेन बार बार जाने मालिकसँग बात माने के बात माने त्यो हामीलाई थाहै भएन होइन जाने हुँदैन म त भने हाम्रो माग थियो जुन चाहिँ यो अहिले एएलपीको है 15 खासमा हामीले 20 गरेको थियौँ 20 दिन हामी 15 झऱ्यौँ 15 पनि 12 झऱ्यौँ हामी चाहिँ तल झरेको उनीहरू 3 रुपियाँ पनि माथि आउनु मान्दैन हामीले यो पनि भन्यौँ ठिकै छ हामी 5 रुपियाँ दिँदैन भने 12 रुपियाँ दियोस् न त 12 रुपियाँ चाहिँ तर हामीलाई फ्याट रेट हुनुपर्छ जस्तो अब फेब्रुअरी मार्चदेखिको टु अब अक्टोबर नोभेम्बर डिसम्बर त प्रायः अब कतिहरू सकेको हुन्छ त्यति बेला ठिका पनि हुँदैन कम हुन्छ त्यति बेलासम्मको लागि हामीलाई 12 रुपियाँ दियो भनेको त्यो महिना अरे 12 रुपियाँ दिन्छ अरे 2 महिना अरे त्यहाँबाट ओडालो 6 महै झर्नु अन्त यस कारणले गर्दा आज यो शोषण चाहिँ पहिला दिन हुँदा आएको तर अहिले जुन चाहिँ 2022 हामी यहाँ सडकमा उत्रिनुको कारण चाहिँ हाम्रो यो धेरै भयो हामीलाई शोषण भएको कारणले गर्दा चाहिँ हामी सबै यहाँ लेबरहरू एक सूत्र बाँधेर हामीले जुन चाहिँ हाम्रो माग छ त्यो त हाम्रो जाइजको कुरो हो तर अहिले हामीलाई के भन्दैछ भने हुनु त हिजोको दिनमा प्रबन्ध साहेबले हामीलाई एक शब्द पनि बोलेन सोद्धाखेरि पनि उसले के भन्यो उल्टा मलाई जुन चाहिँ 22 तारिकको त्यहाँनिर डेट देख्थ्यो मलाई भेट्न आएको थियो मलाई त इन्फर्मै भएन भने इन्फर्म भएन भन्दाखेरि अरे इन्फर्म त थिएन तर साहेबको फोन त अन हुनु पर्थ्यो नि त त्यो पनि थिएन अन पनि थिएन होइन उल्टा हामीलाई यहाँनिर अहिले हामीले चाहिँ कमान बन्द गरेको होइन लेबरहरूले चाहिँ कमान बन्द गरेको यति हो हाम्रो माग पुरा हुँदैन तपाईँसँग हामी कति चाहिँ टिप्दिनँ भने कति अरू काम त छ नि त अलिक फडाइ छ स्किप के पो भन्छ फली छ है त्यो काम त गर्थ्यौँ नि त हामीले
हामीलाई कति नटिप्दाखेरि चाहिँ यो भगनले यो मालिकले चाहिँ हामीलाई आज यस्तो धम्की दिएर गएको छ, तर हामीले कमन बन्द गरेको होइन, त्यसले केही पनि हाम्रो दिनु नसकेको कारणले त्यो आफै त्यसले आफै आफै लक गरेर गएको छ। हामीलाई यो ब्लेम नलगोस् है, उसले अब हामीलाई अहिले यहाँनिर माग्ने बनाएको छ, तर हामीभन्दा माग्ने चाहिँ त्यो हाम्रो साहेब रहेछ, कम्पनी रहेछ, केही दिनु सकेन भने हामीलाई एउटा केही डिसिसन दियोस् न त, उसले कमन चलाउनु सकेन भने त कसैलाई केही न एउटा हामीलाई पनि त्यो डिसिसन दिनु सकोस् होइन, हामी यतिकै बस्नु, हामी उनीहरू त उसको भयो, हामी त केही कुछ गर्नु पर्यो, अन्त त्यसले गर्दा उसले यो कमन नमस्कार, म सत्यन राई ओरेन्ज भ्याली चियाबारीको एउटा कर्मचारीको हैसियतमा आज यो सोसियल मिडियामा आउनुको मुख्य कारण चाहिँ के हो भने हिजो मात्र हामीले कमानको प्रबन्धकद्वारा एउटा सस्पेन्सन वर्क अर्डर एउटा नोटिस आएको हामीले जान्नमा आयो, र सम्पूर्ण हाम्रो ओरेन्ज भ्याली चियाबारीको श्रमिकहरू लगायत तिनवटा डिभिजन छौँ हामी, ओबी डिभिजन, फेडरिक डिभिजन अनि अप्परको ब्लुमफिल्ड डिभिजन, र सम्पूर्ण श्रमिकहरू चाहिँ यो एउटा यो अब एउटा यो जुन प्रकारको म्यानेजमेन्ट पक्षले यो नोटिस पठाएको छ यसमा चाहिँ हामी श्रमिक पक्ष सम्पूर्ण श्रमिक पक्ष एकदमै हामी क्षुब्दछौँ र आश्चर्यचकित छौँ यो के कारणले यस्तो भयो, यो कुरोलाई चाहिँ हामी एकदमै निन्दा गर्छौँ सम्पूर्ण श्रमिकको पक्षबाट, र विशेष गरी आज यो सोसियल मिडियामा भन्नुपर्दा चाहिँ यो म्यानेजर पक्षले अब मिथ्या एउटा झुटो आरोप लगाएर कि हामी कमानमा इन्सिक्योर छौँ र हामी कमानमा बस्नु सक्दैनौँ भनेर एउटा मिथ्या आरोप लगाएको छ, यो चाहिँ सरासर गलत हो र यसको निम्ति हामी सम्पूर्ण श्रमिकको पक्षबाट हामी संयुक्त ट्रेड युनियनको पक्षबाट चाहिँ हामी गरिब जनाउँदछौँ, यहाँनिर कुनै प्रकारको अशान्ति छैन, गर्ने पक्षमा पनि छैनौँ, र श्रमिकहरूको एउटा आवाज बनेको छ र श्रमिकहरूको आवाजलाई चाहिँ हामी ट्रेड युनियनले चाहिँ यसलाई हामीले अग्रसर गरेर अगाडि बढाएको छौँ, र यसमा यो म्यानेजर पक्षले एउटा झुटा आरोप लगाएको कारणले गर्दाखेरि श्रमिकहरूको एउटा आवेश बढेर गएको छ, र हामीले जति सक्दो श्रमिक सङ्गठनको तर्फबाट चाहिँ हामीले उहाँलाई थम्थमा राखेको छौँ, अशान्ति नगर्ने, कुनै प्रकारको भाइलेन्स नगर्ने भनेर हामीले उहाँलाई सम्झाएको छौँ, र आजको यो सोसियल मिडियाबाट म यो के भन्न चाहन्छु भने सक्दो जति सक्दो मालिक पक्षले पनि यसलाई न्याय दिने र हामीले सम्बन्धित निकायहरूलाई पनि हामीले यो पत्रचार गरेर जनाइसकेका छौँ, र सम्बन्धित निकायहरूले पनि यो विषयलाई आज कमान बन्द भएको छ, लकआउट जस्तो भएको छ, र यसलाई चाहिँ सम्बन्धित पक्षले यसलाई मध्यनजर राखेर झट्टभन्दा यो झट्ट यो कुरालाई चाहिँ अगाडि बढाइदिने आजको यो सञ्चार माध्यमद्वारा म निवेदन गर्दछु। धन्यवाद।